हत्या गृहमन्त्री भएकाहरूको राजनीतिक जीवन चकनाचुर प्राय भएको छ। गृह मन्त्रालयको साथमा अर्को मन्त्रालय लिएको दोष काट्यो। केपी ओलीज्यू र शेरबहादुर देउवाजी ग्रान्ड सक्सेस हुनुभयो गृहमन्त्री भएर, गृहबाट प्रधानमन्त्री हुन सक्सेस हुनुभयो, नत्र भने अधिकांश मान्छेलाई दशा लागिहाल्छ, 7.5 नै लाग्छ, भामरीकै दशा लाग्छ। कति मान्छेहरू भौतिक रूपले सिद्धिन्छन्, कतिलाई रोग व्याधि लाग्छ, भ्रष्टाचार प्राय लागेकै छ। गृहमन्त्रीलाई दशा लाग्न कहाँबाट सुरु गर्यो भने सूर्यप्रसाद उपाध्यायबाट यो किस्सा सुरु हुन्छ। विश्वबन्धु थापा, निरञ्जन थापा, कमल थापा हेर्दै आउनुहोस्, कमल थापा पनि इन्क्लुडिङ दानबहादुर साई होइन, त्यसपछि अब गोविन्दराज जोशी, पूर्णबहादुर खड्काको पनि राजनीति धर्मर धर्मर छ। खुम्बहादुर खड्का, गोविन्दराज जोशी, किशोर सिटौला र त भ्रष्टाचारै लाग्यो, उनीहरूको पनि पोलिटिकल करियर लगभग सखाप धाराशाही नै हो। वामदेव गौतमजीकै हेर्नुहोस्, उग्र महत्त्वकाङ्क्षासहित ह्याट्रिक गरेको हो नि गृह मन्त्रालयमा, 3 हुनुभयो, तैपनि उहाँ सक्सेसफुल हुनु भएन। गृहमन्त्री भएपछि रविजीलाई पनि यो भाउतो स्वभाव म बुझ्छु, भाग्य हुनु त रवि लामिछानेजीको जस्तो। अमेरिकी कानुन अनुसार विश्वका प्राय सबै मुलुकमा के छ भने, एकचोटि आफ्नो वंशजको वा जन्मसिद्ध नागरिकता त्याग गरेको मान्छेले पुनः नागरिकता प्राप्ति गर्न जाँदाखेरि त्यहाँ वंशजको दिइँदैन। कुनै पनि दिन अमेरिकी स्टेट डिपार्टमेन्टले वा अमेरिकाले आफ्नो स्वार्थ बाजिएको दिन रवि लामिछानेले त्याग गरेको नागरिकता लिगल छैन, स्टिल हिज आवर सिटिजन भनिदियो भने हाम्रो लज्जाले शिर निहुर्ने अवस्था नआओस्। रविजीले अब नागरिकता लिएको घोषणा गरिसक्नु भएको छ, लिने बित्तिकै हिजो त चमत्कारै देखियो, 3 मिटिङ भयो अरे, 3 मिटिङमा उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाइयो र तुरुन्तै त्यो पार्टीले के फैसला लियो भने गृह मन्त्रालय त हामीलाई नै चाहिन्छ, नआई मलाई त्यही केटी चाहिन्छ, सहीमा डिसिजन भयो। प्रचण्ड त यो कुरामा अनुसन्धान छिटोभन्दा छिटो टुङ्ग्याएर मुद्दा दायर गर्नु पऱ्यो भन्ने कुरामा प्रचण्ड सहमत छन् रे, प्रचण्ड यही हतारमा छन्। जसरी पनि रवि लामिछानेजीलाई मुद्दा लगाउने कुरोमा बालकोट दृढ भएर चट्टानी अडान राखिरहेको, मैले के अरे सरी बाललटार दृढ बालकोटै हो रे तपाईँले सही होइन होइन। रविलाई कराब झ्याप पारेर रासोपा फुटाउने दाउमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओली आएका छन्। 13 सांसद सहित रासोपा फुटाएर एमालेमा गाप्न चाहन्छन् भने अस्ति तारा बरालले आरोप लगाउनु भयो त होइन, रासपा त ढिलो चाँडो त्यो फुट्छ नि, किनभने त्योसँग राजनीतिक शक्ति पनि छैन, स्ट्यामिना पनि छैन। यहाँनिर शालिग्राम पुडा सैनिकको केस उल्ट्यो भने अर्को 7.5 सुरु हुन्छ, उहाँको सम्पत्ति शुद्धिकरण भयो अर्को लफडा हुन्छ। त्यसकारण रविजीले जे जे कर्म दुष्कर्म गर्नुभयो नि यो कसैको होइन, उहाँको कर्मको फल हो। पासपोर्ट प्रकरणमा रवि लामिछानेलाई जेल हाल्ने हो भने रातो पासपोर्ट बेच्नेहरूलाई चाहिँ जेल किन आसन नहाले? अब एउटा सुन्नु, रातो पासपोर्ट बेच्नेहरू सांसद छन् अहिले सर, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँले भने जस्तै ती मान्छेलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ होइन, मुद्दा हाल्नु पऱ्यो नि। तपाईँ हामी जस्ता मान्छे के हेरेर बस्थ्यो, अब हामीले हाल्ने हो, मुद्दा परेन होला र होइन, मुद्दा परेको छैन, मुद्दा पऱ्यो भने तुरुन्तै कारवाही, मुद्दा त पेन्डिङै छ त हो, त्यसलाई पनि सुन्नु, छिटोभन्दा छिटो अनुसन्धान, मुद्दा चाहिँ तपाईँको आदेश आउला भनेर प्रधान न्यायाधीश हटाएको होइन। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। खुसी हुनु होला पुण्यजी? होइन, खुसी वा दुःखको कुरै भएन, खुसी त म सधैँ खुसी हुन्छु, म अनावश्यक टेन्सन लिने मान्छे होइन। तर पनि रविको नागरिकताबारे प्रश्न उठाउने पहिलो है केही सीमित व्यक्तिहरूमध्ये तपाईँ पनि एउटा हुनुहुन्थ्यो, कन्टिन्युसली आवाज उठाइरहनु भएको थियो रविको नागरिकताको सन्दर्भमा। अदालतले एक किसिमको जुन फैसला दियो नि त्यस पछाडि जस तपाईँहरूको मान्यता पुरा भयो नि त, तपाईँले उठाउँदै आएको विषयवस्तु त त्यहाँ उठ्यो। अब अदालत कानुन अनुसार चल्छ, विधि अनुसार चल्छ, नियम संविधान कानुन नागरिकता ऐन अन्तर्गत अदालत चल्ने हो। अदालतले 6 झन्डै 6 अग्लो ह्यान्डसम दबङ साउथ इन्डियन सिनेमाको हिरो जस्तो सेलिब्रिटी क्रेज भएको रवि लामिछाने भनेर त्यसरी आइडेन्टिफाइड गर्दैन। अदालतले चिन्ने भनेको ऐन नियमको आधारमा त्यो मान्छेले गैर कानुनी काम गरेका छ कि कानुनी काम गरेका छ, त्यसरी हेर्दाखेरि रवि लामिछानेजीको नागरिकता अवैध देखियो। अवैध देखियो किनभने उहाँले बदर भइसकेको नागरिकतालाई नै आफ्नो बदर नभएको नागरिकता सरह 50 झिकेको नागरिकता सरह प्रयोग गर्नुभयो, जबकि उहाँ अमेरिकी नागरिक भइसक्नु भएको थियो। र त्यो अनुसार अब अदालतले फैसला सुनाइदियो, उहाँले फेरि एउटा प्रक्रियामा जानुभयो। प्रक्रियामा जाँदाखेरि जुन ड्यू प्रोसेस छ, अब उहाँले हिजो नागरिकता लिइसकेपछि यो कुरा उठाउन कति जायज हुन्छ, तर भीम उपाध्यायजीले पनि ध्यानाकर्षण गर्नुभएको छ र केही महत्त्वपूर्ण अनलाइनहरूले विथ एभिडेन्स केही कुराहरू लेख्नु भएको छ। हिजो
यी कागजमा पनि त्यो सम्बन्धी न्युज प्रकाशित भएको छ। हिजो रवि लामिछानेजीले जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबको अगाडि बसेर नागरिकता लिँदाखेरि उहाँले जुन निसाब पेस गर्नुभयो त्यसको रुजु नै भएन। रुजु त हुनु पऱ्यो नि, त्यसलाई अपडेट गर्नुपर्छ र त्यो निसा सही छ छैन भनेर अपडेट गर्ने जिम्मेवारीमा रहेको जिल्ला प्रशासन कार्यालयले सायद केही दिन अगाडि मात्रै आफ्नो मातहतको गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई चलाउन चटपटाउन सकेन। जस्तो तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिउँ, अमेरिकी कानुनअनुसार त्यहाँको फेडरल ल अनुसार के छ भने अमेरिकी कानुनअनुसार अमेरिकाको नागरिकता परित्याग गर्न चाहेको व्यक्तिले इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 349A5 तथा 7 फरेन अफेयर्स म्यानुअल 1260 अनुसारको प्रक्रिया पुरा गरेको हुनुपर्छ। त्यो भनेको कुरा के हो भने अमेरिकी कानुनअनुसार विभिन्न किसिमको फर्म भर्नु पऱ्यो, पहिला दूतावासमा सूचना दिनु पऱ्यो, त्यसपछि त्यो प्रक्रियागत फारम भरेपछि उसले इन्भेस्टिगेसन गर्छ र त्यो आधारमा अन्तिममा त्यागको शपथ गर्नुपर्छ। त्यो प्रक्रिया पुरा नभएको बुझिन्छ र कुनै पनि दिन अमेरिकी स्टेट डिपार्टमेन्टले वा अमेरिकाले आफ्नो स्वार्थ बाजिएको दिन रवि लामिछानेले त्याग गरेको नागरिकता लिगल छैन, स्टिल हि इज आवर सिटिजन भनिदियो भने हाम्रो लज्जाले सिर्ने उर्ने अवस्था नआओस्। अहिले पनि कानुनी रूपमा उनी अमेरिकी नागरिक हुन् भन्न खोज्नु तपाईँले? बेनिफिट अफ डाउट यहाँ छन् मान्छेहरूले, किनभने अमेरिकाको फेडरल ल अनुसार र अमेरिकाले जुन खालको एउटा सिटिजनसिपको सिस्टम बनाएको छ, ड्वेल सिटिजन सिस्टम, त्यो अन्तर्गत त्यहाँ अङ्गीकृतले जतिवटा पनि नागरिकता राख्न पाउने वंशजको हकमा टाइट छ। जस्तो कि अमेरिकी कानुनअनुसार विश्वका प्रायः सबै मुलुकमा के छ भने एकचोटि आफ्नो वंशजको वा जन्मसिद्ध नागरिकता त्याग गरेको मान्छेले पुनः नागरिकता प्राप्ति गर्न जाँदाखेरि त्यहाँ वंशजको दिइँदैन। अब हामी कहाँ नागरिकता पोलिसी यति खुकुलो छ, यति हामीले थङथिङ बनाएको छौँ, तुरुन्तै नागरिकता तत्काल दिने त्यो पनि वंशजको। अनि अर्को कुरो, अङ्गीकृत नागरिकलाई कुनै पनि पोलिटिकल राइट्स हुनु हुँदैन, मिडियामा आउने राइट्स हुनु हुँदैन, सुरक्षा निकायमा जान पाउनुहुन्न भन्ने एउटा न्यूनतम मान्यता हो। खैर, रविजीले अब नागरिकता लिएको घोषणा गरिसक्नु भएको छ, अब उहाँ त अब लिने बित्तिकै हिजो त चमत्कारै देखियो, पहिलो स्टेप के गरिदिनु भयो उहाँ त फिल्मी शैलीले पहिला पुरा पब्लिसिटी गरेर डन आर डन शैलीमा जानुभयो, जिल्ला प्रशासन कार्यालयमा जानुभयो, चट्ट नागरिकता लिनुभयो, कति सजिलो, अरू नागरिकमा भए कति गाह्रो हुन्थ्यो। त्यसपछि तुरुन्तै उहाँ आफ्नो त्यो डेट एक्सपायर भएको भनिएको पासपोर्ट बुझाउन जानुभयो इमिग्रेसनमा, त्यसपछि उहाँ जानुभयो आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा गएर बारदलीमा उभिएर बाको शैलीमा हात हल्लाउनु भयो, त्यसपछि तिनवटा मिटिङ भयो अरे, तिनवटा मिटिङमा उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाइयो र तुरुन्तै त्यो पार्टीले के फैसला लियो भने गृह मन्त्रालय त हामीलाई नै चाहिन्छ, नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा डिसिजन भयो र दौडाधुप पनि भइहाल्यो। फेरि उहाँ तुरुन्त प्रधानमन्त्री निवासमा गएर भन्नुभयो गृह मन्त्रालय चाहियो, हाम्रै पार्टीलाई चाहियो, हाम्रै पार्टीलाई चाहियो भन्नुको मतलब त्यस पार्टीले निर्णय गरेको छ रवि लामिछानेजीलाई। त्यस कारण सत्ताको खेलमा उहाँ हिजोदेखि फेरि पुनः सक्रिय भएर लागिसक्नुभयो। अब यो कुरा त सबैलाई थाहा पनि भइसक्यो होइन, धेरैजनाले बोली पनि सक्नु भएको छ, अलिक फरक कुरा गरौँ न। तपाईँ हामीले रवि लामिछानेले गृहमन्त्रीको पद नै रोज्दाखेरि नै भनेका थियौँ कि नेपालका प्रायः गृहमन्त्रीहरू षड्यन्त्रको शिकार भएका छन्। हजुर, रवि तिनीहरूमध्ये एक हुन्। दुईवटा कुरा हो, यो भन्नु अगाडि म तपाईँलाई के भन्छु भने विधि ऐन नियम कानुनभन्दा माथि कोही छैन, एबभ दि कन्स्टिट्युसन, एबभ त्यो कुरा त मैले माने। तर सुन्नुहोस् न, भीम रावल आज कहाँ छन्, वामदेव गौतम आज कहाँ हुनुहुन्छ होइन, गोविन्दराज जोशी घरमा आरामले बस्नु भएको छ होइन, खुम्बहादुर खड्का कहाँ जानुभयो, अब माधव घिमिरे कहाँ जानुभयो, यो अपवाद अधिकांश भनौँ न अपवाद, दुईवटा पात्र होइन अपवाद, अपवादमा केपी ओली र केपी ओलीज्यू र शेरबहादुर देउवाजी ग्रान्ड सक्सेस हुनुभयो गृहमन्त्री भएर, गृहबाट प्रधानमन्त्री हुन सक्सेस हुनुभयो, नत्र भने अधिकांश मान्छेलाई दशा लागिहाल्छ, 7.5 नै लाग्छ, भामरीकै दशा लाग्छ, कति मान्छेहरू भौतिक रूपले सिद्धिन्छन्, कतिलाई रोगव्याधि लाग्छ, भ्रष्टाचार प्रायः लागेकै छ। योभन्दा अगाडि मैले एउटा सानो कुरामा ध्यानाकर्षण गराएँ, बालकृष्ण खाँडले छ नि त अस्ति भर्खरै चुनाव हार्नुभयो, यो कुरामा म आइहाल्छु, एभिडेन्ससहित आउँला, यो तथ्य बडो रहस्यमय छ, त्यो अभिशप्त मन्त्रालय हो, शिक्षा मन्त्रालय, पर्यटन मन्त्रालय जस्तै, यो पनि एउटा अभिशप्त मन्त्रालय हो, स्वास्थ्य मन्त्रालय जस्तै श्रापित मन्त्रालय हो, काठमाडौँ महानगरपालिकाको कुर्सी जस्तै श्रापित कुर्सी हो, पिके क्याम्पसको सभापति भए जस्तै त्यहाँ गृहमन्त्री भएकाहरूको राजनीतिक जीवन चकनाचुर प्राय भएको छ। यी कुराहरूमा अहिले आउँला, त्योभन्दा अगाडि अमेरिकामा FBI अस्ति भर्खर जोया बाइडेन उपराष्ट्रपति हुँदा
जुन जुन कागजात उहाँले घर लानुभएको थियो छापा मारेर एक्जिस्टिङ प्रेसिडेन्ट जय बाइडेन बुढेसकालमा हुनुहुन्छ उहाँ त्यहाँ कानुनको शासन हुनाले छापा मारेर त्यसको अध्ययन अनुसन्धान गर्ने स्वीकृति पाएर छापा मारे त एफबिआई फेडरल ब्युरो अफ इन्भेस्टिगेसन प्रेसिडेन्टकै मातहत हुन्छ त्यो स्टन्ट बाजी मात्रै हो स्टन्ट भन्दा स्टन्ट होइन त्यो एफबिआई फेडरल ब्युरो अफ एफबिआई रिपोर्टिङ डाइरेक्ट प्रेसिडेन्टलाई हुन्छ तर अब प्रेसिडेन्टकै खिलाफमा चाहिँ गएर छापा मार्छ भन्दा चाहिँ यो वर्ल्ड वाइड स्टन्ट बाजी मात्रै हो अहिले स्टन्ट बाजी जे भन्नुहोस् तर कानुनी शासनमा यी कुराहरू हुँदा रहेछन् अब जहाँसम्म गृहमन्त्रीको कुरामा आऊँ है हामी अब गृहमन्त्रीलाई दशा लाग्न कहाँबाट सुरु गरौँ भने सूर्यप्रसाद उपाध्यायबाट यो किस्सा सुरु हुन्छ सूर्यप्रसादजी दुई ठाउँमा चुनाव हार्नुभयो अनि अहमद रफी किभाई भन्ने उहाँको दोस्त हुनुहुन्थ्यो जो नेहरूको जेलमेट हुनुहुन्थ्यो र नेपालमा वान एन्ड ओन्ली लिडर सूर्यप्रसाद हुन् जसले इन्दिरा गान्धीलाई सिधै हिन्दू भन्ने हैसियत राख्नुहुन्थ्यो भारत जाँदा पनि नेहरूले हिन्दू भन्ने उहाँ पनि त्यही शब्द किनभने उहाँ नेहरूको कन्टेम्प्ररी हुनुहुन्थ्यो त्यसकारण इन्दिरा गान्धीलाई त्यसरी हेपेर वा माया गरेर बोल्न सक्ने उहाँ मात्रै हो हिन्दू नै नभने पनि डाइरेक्ट फोन कल गर्न सक्ने चाहिँ प्रदीप गिरी पनि हुनुहुन्थ्यो होइन प्रदीप गिरी पनि होला प्रदीप गिरी त अलिक पछिल्लो जेनेरेसनको मान्छे हो होइन भनाइको मतलब सूर्यबहादुर थापाको अन्तरङ्ग सम्बन्ध थियो कतिले त्यो अन्तरङ्ग सम्बन्धलाई शृङ्गारिक रसमा हेर्न खोजेका छन् यद्यपि त्यो होइन भनिन्छ अब तपाईँलाई एउटा कुरो भनौँ विजय शमशेर जङ्गबहादुर राणा पशुपति शमशेरको पितासँग इन्दिरा गान्धी मरिहत्ते गरेको हुनाले जवाहरलाल नेहरूको एकमात्र आफ्नो वंशको निशानी हुनाले उनी कुनै पनि हालतमा नेपाली नेपालमा विवाह गरेर पठाउन चाहँदैन थिए विजय शमशेरसँग कमी त केही थिएन नि धन दौलत स्वरत राणा शासनको विरासत आफ्नै बाउ श्रीतिन महाराज थिए जुद्ध शमशेर त्यस कारणले गर्दाखेरि त्यतातिर हामी नजाउँ यतातिरको कुरा गर्ने हो भने गृहमन्त्रीको कुरा गरौँ सूर्यप्रसाद उपाध्याय विश्वबन्धु थापा त्यसपछि निरञ्जन थापा कमल थापा हेर्दै आउनुहोस् कमल थापा पनि इन्क्लुडिङ अनि त्यसपछि तपाईँको अब साई शासनमा बनेका बिचरा ती दुई तिनजना अरू पनि बन्नुभयो नि दानबहादुर साई होइन त्यसपछि अब गोविन्दराज जोशी पूर्णबहादुर खड्काको पनि राजनीति धर्मर धर्मर छ अनि त्यसपछि मधेसी मूलको बन्नुभयो नि विमलेन्द्र निधि निधि लगायत अगेरा बगेरा अब भीमरालजीको पनि नाम लिनुभयो उहाँको पनि धेरै धरमर छ भन्नाले कोही पनि अब खुम्बहादुर खड्का गोविन्दराज जोशी किशोर सिटौलाहरूलाई त भ्रष्टाचारै लाग्यो उनीहरूको पनि पोलिटिकल करियर लगभग सखाप धाराशाही नै भयो र यता आएर हेर्दा गृहमन्त्री वामदेव गौतमजीकै हेर्नुहोस् उग्र महत्त्वाकाङ्क्षासहित ह्याट्रिक गरेको हो नि गृह मन्त्रालयमा तिनचोटि हुनुभयो तैपनि उहाँ सक्सेसफुल हुनुभएन त्यसकारण नेपालमा सक्सेस भएको मिनिस्टर भनेको सायद मलाई जहाँसम्म लाग्छ गृह मन्त्रालयको साथमा अर्को मन्त्रालय लिएको दोष काटियो याद गर्नुहोस् है पोइन्ट टु बी नोटेड जस्तो गृहमन्त्री भएपछि त्यतिखेर शेरबहादुर देउबाको एउटा अर्को जिम्मेवारी पनि थियो उहाँले अर्को एउटा कुन मन्त्रालय पनि हेर्नुभएको थियो अरे अहिले मलाई ठ्याक्कै याद भएन गृहमन्त्री मात्रै हुनुहुन्न थियो उहाँ एउटा अर्को मन्त्रालय पनि सानो मन्त्रालय होल्ड गर्नुभएको थियो जो पछि खारेज भयो अनि त्यसपछि केपी ओलीज्यू पछि परराष्ट्र मन्त्री पनि हुनुभयो नेपालमा सबैभन्दा फलिफाप भएको मन्त्रालय भनेको परराष्ट्र मन्त्रालय हो परराष्ट्र मन्त्रालयमा आएका प्रायको पोलिटिकल करियर राम्रो छ अब गृहमन्त्री भएपछि रविजीलाई पनि यो भाउतो सुरु भए म बुझ्छु अब मैले यहाँ प्रसङ्ग के जोड्न चाहेँ भने नि बाहिर एनालाइसिस जे जसरी गरे पनि माधव नेपालको फाइल अहिलेसम्म अगाडि बढेको छैन ललिता निवास प्रकरणमा यस्ता अनेकौँ फाइलहरू छन् जो अहिलेसम्म पेसीका पेसी तोकिन्छन् सारिन्छन् होइन तर रवि लामिछानेलाई एक महिनाभित्रै के नै बित्ला जसरी चाहिँ आदेश दियो विशेष गरी भारतलाई मन परेको थिएन उनी गृहमन्त्री भएको भन्ने कुरा सुने मैले सुरक्षा निकाय र भारत दुइटा सुन्नुहोस् तपाईँले भने पाटोबाट एकछिनपछि एनालाइसिस गरौँला त्योभन्दा पनि गाठी महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु यो फैसला त यही अनुसार हुनु पर्थ्यो संविधान त त्यसमा त कुनै दुई मत होइन तर टाइमिङको कुरा तपाईँले गर्नु हो जो महत्त्वपूर्ण छ मेरो पनि भनाइ के हो भने राष्ट्रपतिको इलेक्सनपछि यो फैसला आइदिएको भए दलहरूलाई पनि सजिलो पर्न जान्थ्यो होला किनभने राष्ट्रपतिमा अब हुन त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मतभार कम भए पनि उसको पनि मतभार छ नि त अब त्यस कारणले राष्ट्रपति चुनावपछि यदि रवि लामिछानेजीलाई फायर गरेको भए रवि लामिछानेजीलाई पुनर्स्थापित गर्ने मुद्दा काहीँ कतै उठ्दैन्थ्यो भन्ने कुरो पनि छ र नेकपा एमाले पनि अहिले सत्ता समीकरणलाई ध्यानमा राखेर रवि लामिछानेप्रति दयावन्त भएर कृपालुजी महाराज भएर होइन आसन्न राष्ट्रपति चुनावमा हुन त रविले नेकपा एमालेलाई सजिलै धोका दिन्छन् उनले अहिले पनि बार्गेनिङ गरिरहेछन् म काङ्ग्रेस र तपाईँहरूको गठबन्धनलाई साथ दिन्छु
प्रचण्डजी, राष्ट्रपतिमा तपाईँ जहाँ इसारा गर्नुहुन्छ त्यहीँ आउँछु, तर मलाई प्लिज गृहमन्त्री बनाइदिनु पर्यो भनेर हिजो पनि उहाँले निहरा गर्नुभयो। अब यो इन्ट्रेस्टिङ कुरा के छ भने, कतै रविजीको चाहना अनुसार, किनभने रविजी चाहनुहुन्थ्यो कुनै न कुनै दिन यो फैसला आओस् आओस्, किनभने यो दाग त धब्बा त उहाँलाई मेट्नु थियो। उहाँले जस्तो उहाँको दोहोरो पासपोर्ट अर्थात् अमेरिकी नागरिक हुँदाहुँदै नेपाली पासपोर्ट झिकेको कुराको अध्ययन प्रतिवेदनलाई थन्काउनको निम्ति, त्यसलाई डस्टबिनमा फ्याँक्नको निम्ति उहाँले तालुकदार मन्त्रालयको रूपमा गृह मन्त्रालय ताकेको, अरू विकास मन्त्रालय उहाँले ताक्नु भएन, भौतिक योजनामा कति काम गर्न सकिन्छ, अन्य मन्त्रालयहरूमा जाने उहाँलाई पटक्कै इच्छा आएन। यही कारण राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय, उहाँले त पार्टीमा ब्रिफिङ गर्नुभएको थियो अरे त, पार्टीमा यो किसिमको सिनेरियो आउन सक्छ यसको लागि हामी प्रिपेयर हुनुपर्छ भनेर उहाँले ब्रिफिङ गर्नुभएको थियो अरे त। उहाँले गृह मन्त्रालय नै रोज्नुको कारण चाहिँ के हो भने, म गृह मन्त्रालयमा रहँदा रहँदै पदबहालीको अवस्थामा रहँदा पनि म माथि अदालतले होइन मलाई पदच्युत गरायो, मैले त्याग दिएँ भनेर जनताको सेन्टिमेन्ट क्याच गर्न सजिलो हुन्छ भनेर उहाँहरूका लिगल काउन्सिलरहरूले पनि त्यो हिसाबले चाहिँ अगाडि बढ्न सुझाव दिएको भन्ने कुरा पो सुने। ए बाबा, तपाईँलाई एउटा कुरो भन्नु, शेरबहादुर देउवा शाही शासन लाग्नु अगाडि अर्थात् ज्ञानेन्द्रले टेक ओभर गरेर सत्ता लिएपछि फेरि गोर्खाली राजाले न्याय दियो भनेर उनी प्रधानमन्त्री भए, त्यतिखेर छाती ठोकेर उनले के भनेका थिए, म यस्तो प्रधानमन्त्री हुँ जसलाई कुनै पनि ताकतले हल्लाउन सक्दैन भने। अनि गृहमन्त्री भएको बेलामा उनी के भन्थे, गृहमन्त्रीको हैसियत म भन्दैछु, यो गृहमन्त्रीको आदेश हो, फरमान हो, गोलीको कुनै आँखा हुँदैन, त्यसकारण अनिश दाहाललाई गोली लाग्यो होला, गोलीले देखेन भन्थे। म गृहमन्त्रीले भनेको, म प्रधानमन्त्रीले भनेको भन्दैमा कानुन प्रभावित हुँदो रहेछ नि, पछि शेरबहादुरलाई पनि लगेर थुन्यो, याद गर्नु होला, नजरबन्द राखे, त्यसकारण कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा हामीले ख्याल गर्नु पऱ्यो। एउटा दोस्रो, रविजीलाई यो आउँछ यो खालको क्राइसिस सुरु हुन्छ भन्ने कुरो त उहाँको कर्मले निर्धारण गराएको थियो, कुनै न कुनै रूपमा छानबिन हुँदैछ र अहिले पनि पब्लिसिटी स्टन्टको लागि यसलाई भजाउन पाइन्छ भन्ने चाहिँ विश्लेषण उहाँहरूको रहेको थियो भन्ने कुरा एकदम। एउटा कुरा, टाइमिङ मैले के पनि भनेको हो भने, एक महिना अरू रविजीलाई काम गर्न दिएको हुँदो हो भने उहाँको औकात वास्तविक रूपमा देखिन्थ्यो, उहाँ हल्लाखोर हो, हल्लाखल्ला गर्नुहुन्छ, रित्तो भाँडो हो, बढी बज्नुहुन्छ, पर्फर्मेन्स छैन, फाइल अध्ययन गर्न जान्नुहुन्न, उहाँलाई काम गर्ने धैर्यता छैन, उहाँको टिम पनि छैन भन्ने कुरो एक्सपोज हुन्थ्यो र रविजी हदैसम्म एक्सपोज हुने अवस्था हुन्थ्यो। तर अहिले नै फैसला आउँदा यसको फाइदा सम्बन्ध बढी कल्ला भएको थाहा छ रवि लामिछानेलाई। दुई तिनवटा कुरा, एउटा उहाँको अकर्मण्यता र कार्यकुशलहीनता ढाक्छ भयो एकै झड्कामा, किनभने मान्छेले प्रश्न उठाइरहेको थिए, महतोलाई पक्राउ गर्न सक्नु भएन, निर्मलाको फाइल खोल्छु भन्नुभयो त्यो पनि केही गर्नु भएन, काम पनि गर्न सक्नु भएको छैन, त्यसकारण त्यहाँ सरुवा बढुवा आदि इत्यादिमा कमिसन घुसका कुराहरू चल्न गाई गुई सुरु भइसकेका थिए। त्यसैले अब ताइर तुइका मिडियाकर्मी नामका मान्छेहरू नन्दी भेङ्गी चौसेठी योगिनीहरूले घेरा हालेर बसिसकेका थिए र उहाँ बाथबहादुर गफाडी बाहेक केही पनि होइन भन्ने कुरा एक्सपोज हुन खोजिरहेको बेला र उहाँले जुन ढङ्गले स्टन्ट गर्नुभयो, अब ह्यान्ड्स फ्री गरेर फोन गर्ने, एउटा युट्युबरहरूसँग मिलेर चिया खाने, अनि त्यसपछि त्यही अनुसारको एउटा खालको पर्फर्मेन्स दिने, सिकाएको त हो नि सबै होइन, त्यो त एउटा कुरा राज्य प्रशासनमा गइसकेपछि ती कुराहरू हुँदैन। अहिले नेताहरू पनि अभियन्ता जस्तो भएको छ नि त, क्यामेरा बोकेर एकजना दबङ रेसवार हुनुहुन्छ नेपाली ब्रो, है उहाँले भन्दै हुनुहुन्थ्यो क्या, फेसबुक लाइभ गर्नुभएछ उहाँले, गृहमन्त्री डेपुटी प्राइम मिनिस्टर भइसकेका मान्छेले सस्तो मस्तो तरिकाले फेसबुक लाइभ गराए देख्दा मलाई ताजुब लाग्यो भनेर उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो कि। तपाईँलाई मैले अर्को पनि इन्ट्रेस्टिङ कुरो बताइदिइहालौँ यो राज सर, जस्तो रवि लामिछानेजीले अहिले ठ्याक्कै निका यो नागरिकताको विषयमा अदालतको यो फैसला आउँदा उहाँलाई त कस्तो लट्री पऱ्यो भने दुवै हातमा लट्टु, भाग्य हुनु त रवि लामिछानेजीको जस्तो, के भइदियो उहाँ त स्टन्ट गर्ने मौका पाउनुभयो अहिले फेरि। अब उहाँले के गर्नुभयो भने नागरिकता पुनर्प्राप्ति गर्नुभयो। अब एउटा कुरा तपाईँले ख्याल गर्नु होला, अब रवि लामिछानेको वान एन्ड ओन्ली कन्सर्न उनले के भन्छन्, अब दुईवटा कुरा हुन्छ, बालकोट जान्छन् र अध्यक्षज्यू सम्माननीयज्यू म त हजुरकै शरणागत भएको छु, जसरी पनि मलाई गृहमन्त्री बनाउनु पऱ्यो, भोलि परिआयो भने म नेकपा एमालेमै पार्टी मिसाइदिन्छु भन्छन्। त्यसरी उनले चाकडी चापलुसी गर्न पनि उनी सिपालु छन्, कोठाभित्र गर्छन्, बाहिर चर्को कुरा गर्ने, कोठाभित्र बुट पालिस र तेल मालिस गर्न सिपालु छन्, याद गर्नु होला। अनि त्यसपछि अब एमालेलाई पनि के छ भने पोलिटिक्स गर्नु छ, पोलिटिक्स त गर्नु पऱ्यो, राजनीतिभित्र डिप्लोमेसी पनि हुन्छ। रवि लामिछानेजीलाई अहिले डुब्न लागेको ढुङ्गालाई तिनकाको सहारा दियो भने भोलि राष्ट्रपतीय चुनावको समीकरणमा रवि लामिछानेले मद्दत गर्छन् भन्ने छ। अनि उनी बाल्लटार जान्छन्, शेरबहादुरजी सर टेलिफोन गर्छन्, त्यहाँ के भन्छन्, म तपाईँहरूको साथमा छु,
केपी ओलीज्यूको मलाई त्यति भरोसा भएन, त्यसकारण तपाईँहरूलाई मैले मद्दत गर्छु, मलाई पुनः स्थापित गर्नु पऱ्यो गृहमन्त्रीमा भन्छन्। अब अन्तिममा के हुन्छ, गृहमन्त्री त उनले 100% पाउँदैनन्, याद गर्नु होला, पाउँदैनन् गृहमन्त्री। किन किन पाउने, किन पाउने? जुन मन्त्रालय अन्तर्गत उनको छानबिन हुँदैछ त्यो मन्त्रालयमा उनी जान, अब राजनीतिमा किन्छमा परेको गृह मन्त्रालय हो, गृह मन्त्रालय राष्ट्रपतिले पाउनुपर्छ नि, त्यो भाग भनेको कुनै लिखित, एउटा कुरो म तपाईँलाई भन्छु, त्यसको कुनै नियम कानुन छैन, त्यो भाग भन्ने कुरोको एउटा कुनै निश्चित व्यवस्था छैन, त्यो एउटा जेन्टलमेन्ट एग्रिमेन्ट हो नि त, ल तपाईँहरूलाई दिने। तर परिस्थिति चेन्ज भयो आज, आजको परिस्थितिमा उहाँले त के भन्नु पर्थ्यो भने म अब सरकारमा जान्न किनभने मेरो विषयमा छानबिन भइरहेछ, अब म चुनाव लडेर आउँछु भन्नु पऱ्यो, उहाँले उपनिर्वाचन फेस गर्छु भन्नु पऱ्यो। अब उहाँले त त्यो गर्दै गर्नुहुन्न, उहाँलाई सत्ता नै चाहिन्छ। मेरो विचारमा सकेसम्म रविजीलाई यो चुनाव अगाडि सरकारमा नल्याउने, यही हालो केही कथम ल्याउनै पर्ने बाध्यता भयो भने अर्को कुनै मन्त्रालय दिने, जस्तो नारायण काजी भौतिक योजना पूर्वाधारबाट गृह आउने उनको अनुभव पनि छ, अथवा विष्णु पौडेलज्यूले गृह होल्ड गर्ने। नारायण काजीलाई भारतले भनेर त परराष्ट्र नदिएको भन्ने कुरा छ, अब गृहमा त झन् के मान्छे त भारतले? होइन, यस्तो छ, मैले तपाईँलाई भनिहालौँ, यो भारतको भन्दा पनि अहिले तपाईँले एउटा सङ्केत गर्नुभयो नि इन्डियन खेल, आइजिपी बनाउन यो देशमा दूतावासलाई सोध्नुपर्छ भने गृह मन्त्रालयमा के भन्छ गृहमन्त्रीको पद दिनको लागि सोध्नु पर्दैन, भारतको कन्सेन्ट चाहिँदैन? होइन, इन्डियन खेल भन्नुभयो नि, तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरो म सुनाइदिन्छु, सुन्नुहोस्, रवि लामी छानेजीको विषयमा एउटा भित्र चर्चा के चलेको छ भने उनी छिटोभन्दा छिटो यति महत्त्वाकाङ्क्षी थिए कि काङ्ग्रेसका केही मानिसहरूले उनलाई झासा दिएका थिए, तपाईँ प्रधानमन्त्री हुन तयार हुनुहोस् यो सरकार ढाल्नुपर्छ भन्दा उनी उत्सुक भएछन्, र त्यो ढङ्गले पनि यहाँ खेलमेलो भएको हो भन्ने कुरो बुझिन्छ। अर्को कुरो के छ भने उहाँ खुद इन्डो वेस्टसँग नजिक हुनुहुन्छ, अमेरिकी लबिङसँग, उहाँको बाबा रामदेवले नेतृत्व गरेको एउटा मोदीसम्म पुग्ने एउटा टिम छ, त्यो टिमसँग उहाँको अनन्य सम्बन्ध छ, त्यो टिम प्रायः काठमाडौँको मेरियटदेखि ठुला होटल तारै होटलमा बसिराखेका हुन्छ, र त्यहाँ उहाँ मध्यरातमा भेट्न जानी गर्नुहुन्छ, याद गर्नुहोला रवि लामिछानेजी, हामीसँग इन्फर्मेसन छ। अब दुई तिनवटा कुरा हो, एउटा रवि लामिछानेजीको विषयमा उहाँ के चाहनुहुन्छ भने कुनै पनि दिन शालिग्राम पुडा सैनिकको फ्यामिलीले त्यो केसमा, त्यसको हदम्याद त छैन किनभने त्यसमा मलाई लाग्छ फैसलाभन्दा पनि जरिवाना तिरेर निस्किया हो उहाँले, त्यस कारण त्यसलाई पुनरावेदन भयो भने उहाँलाई 7.5 लाख त्यो आधारमा फेरि केस उल्टिन सक्छ, यो भएछ। दोस्रो, कुनै पनि दिन सम्पत्ति शुद्धिकरणमा हुजुरी पर्न सक्छ, उहाँ फ्याङ्गो झोला बोकेर अमेरिका जानुभयो, रित्तो हात फर्किनुभयो, आज उहाँसँग 17 करोडको ग्यालेक्सी टिभीको लगानी छ, एउटा अर्को युट्युब च्यानल करोडौँको छ, टिभी युट्युब के च्यानल हो भन्ने पनि सुनेको छु, जो निकिताजीको नाममा छ अरे, त्यस्तै गरी उहाँका 3 गाडी 4 घर आदि इत्यादि जति पनि प्रपर्टीहरू छ त्यसको विषयमा भोलि अनुसन्धान होला, उहाँको ब्याङ्क खाता चेक होला, हामीले थाहा नपाएका सम्पत्तिहरू पनि होलान्। अर्को कुरो चाहिँ के छ त्योभन्दा महत्त्वपूर्ण भने उहाँलाई सबभन्दा अहिले निन्द्रा नै नलाग्ने झस्याङ झस्याङ बनाउने कुरो भनेको चाहिँ कुनै पनि हालतमा उहाँले अमेरिकी नागरिक हुँदाहुँदै याद गर्नुहोला नेपाली पासपोर्ट जो झिक्नु भएको छ त्यो नेपाली राहदानी निकालेको कुरा कानुनी अनुसन्धानमा तानिएको छ र नेपाल प्रहरीले त्यो रोकेन र मुद्दा दायर भयो भने अब याद गर्नुहोला जस्तो रविजीको अहिलेको स्ट्याटसको कुरामा कानुनी ढङ्गले गम्भीर प्रश्न उठ्यो जस्तो उहाँको विवाहको कुरा गरौँ उहाँको ईशासँग डिभोर्स भयो अनि निकिताजीसँग विवाहबारी भयो डिभोर्स हुँदा पनि उहाँको बदर भइसकेको नागरिकता प्रयोग छ अनि त्यसपछि उहाँको नयाँ विवाह दर्ता पनि बदर भइसकेको नागरिकताको आधारमा छ भन्ने बित्तिकै यहाँ मान्छेले त के प्रश्न उठायो भने उहाँको भोटर कार्ड उहाँको ब्याङ्क क्रेडिट कार्ड उहाँको कारोबार जम्मै बदर भागी कृत्य देखिन्छ र उहाँको त पुरानो विवाह कायम हुने नयाँ विवाह त दर्तै नभएको स्ट्याटस हुने जस्तो त्यो त ठट्टा मजाक जस्तो हो उहाँले त्यही पुरानो नागरिकता प्रयोग गरेर दर्ता गरेको पार्टी चाहिँ लिगल हुने अरू चाहिँ इलिगल हो त्यो दर्ताको कुरामा पनि मुद्दा जान सक्ने भयो नि त अनि अर्को कुरो म तपाईँलाई भन्छु जस्तो रवि लामिछानेजीको अहिले भोटर लिस्टमा जुन नाम छ नि याद गर्नुहोला भोटर लिस्टमा भएको नाम बदर भइसकेको नागरिकताको आधारमा टिपाइएको नाम हो र अब नयाँ भोटर लिस्ट अपडेट नगरिकन तत्काल चुनाव भइदियो भने रविजीलाई चुनाव उठ्ने चान्स हुँदैन याद गर्नुहोला यो पनि छ फेरि र अर्को उहाँ चुनाव लड्ने तयारी गरिरहने
अनि सट्ट लगेर प्रहरीले प्रशासनले लगेर उहाँको विषयमा प्रचण्ड त यो कुरामा अनुसन्धान छिटोभन्दा छिटो टुङ्ग्याएर मुद्दा दायर गर्नु पऱ्यो भन्ने कुरामा प्रचण्ड सहमत छन् रे, प्रचण्ड यही हतारमा छन्। जसरी पनि रवि लामिछानेजीलाई मुद्दा लगाउने कुरामा बालकोट दृढ भएर चट्टानी अडान राखिरहेको के अरे सरी बाललटार दृढ होइन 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 बालकोटले त्यस्तो भएन। सुन्नु, बालकोटले त्यस खालको खेल खेल्दैन। रविलाई कराब ज्याप पारेर रासोपा फुटाउने दाउमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीले आएका छन्। 13 सांसद सहित रासोपा फुटाएर एमालेमा गाप्न चाहन्छन् भने अस्ति तारा बरालले आरोप लगाउनु भयो त। होइन, रासोपा त ढिलो चाँडो त्यो फुट्छ नि, किनभने त्योसँग राजनीतिक शक्ति पनि छैन, स्ट्यामिना पनि छैन। मैले तपाईँलाई भनिहालौँ, बाल्लाटार चाहिँ बरु त्यो खेल्दछ। बाल्लाटार कम्रेड प्रचण्ड, नेकपा माओवादी केन्द्र लगायतका शक्तिहरू रासोपा फुटाउने अथवा रविजीलाई कमजोर बनाउने र रविजी विरुद्ध तुरुन्तै जुन ढङ्गले प्रहरी अनुसन्धान गरेको छ त्यसलाई काहीँ कतै नरोकिकन मुद्दा दायर गर्ने र फौजदारी केसमा लिएर जाने र त्यसको म्याक्सिमम् सजाय भनेर त थाहा छ तपाईँलाई, 3 वर्षदेखि 5 वर्षसम्म कैद वा 1,00,000-5,00,000 जरिवाना हुन्छ वा दुवै हुनसक्छ भन्ने छ। हदैसम्मको कारवाही मागसहित उनीहरू मुद्दा दायर गर्ने पक्षमा छन्। त्यति मात्रै होइन, यहाँनिर शालिग्राम पुडा सैनिकको केस उल्ट्यो भने अर्को 7.5 सुरु हुन्छ, उहाँको सम्पत्ति शुद्धिकरण भयो, अर्को लफडा हुन्छ। त्यसकारण रविजीले जे जे कर्म दुष्कर्म गर्नु हो नि, यो कसैको होइन, उहाँको कर्मको फल हो। उहाँले नागरिकताको विवादमा आफूले गैर कानुनी काम नगरिदिएको भए होइन त। रविमाथि मात्र यति धेरै प्रश्न किन उठाइन्छ? यहाँ त ठुला ठुला मान्छेहरूको पनि नाम आउन थालिसक्यो। राजेन्द्र महतोको नागरिकताको छानबिन किन हुँदैन भन्ने आयो होइन। सुन्न, म भन्दै जान्छु, अरू अरू व्यक्तिको म नाम लिन चाहन्न होइन, मानहानी होला। अरू धेरै मूर्धन्य व्यक्तिहरूको पनि नागरिकताको विषयमा कुरा आइरहेछ। त्यस्तै गरी पासपोर्ट प्रकरणमा रवि लामिछानेलाई जेल हाल्ने हो भने रातो पासपोर्ट बेच्नेहरूलाई चाहिँ जेल किन आसन नहाले? अब यो प्रश्न यहाँ छ, सुन्नु, रातो पासपोर्ट बेच्नेहरू सांसद छन् अहिले सर। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मानवीयताको आधारमा रविजी त मेरो माओलीपट्टिको आफन्त, मैले उहाँप्रति हमदर्दी राख्ने, सिम्पेथी राख्ने, उहाँलाई माया गर्ने, स्नेह गर्ने, सम्मान गर्ने आफ्नो ठाउँमा छँदैछ। र एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँले भने जस्तै ती मान्छेलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, होइन मुद्दा हाल्नु पऱ्यो नि। तपाईँ हामी जस्ता मान्छे के हेरेर बस्ने? अब हामीले हाल्ने हो, मुद्दा परेन होला र? होइन, मुद्दा परेको छैन, मुद्दा पऱ्यो भने तुरुन्तै कारवाही सम्बन्धी मुद्दा त पेन्डिङै छ त। हो, त्यसलाई पनि छिटोभन्दा छिटो सुन्नु, छिटोभन्दा छिटो अनुसन्धान मुद्दा चाहिँ तपाईँको आदेश आउला भनेर प्रधान न्यायाधीश हटाएको होइन। अब यस्तो सुन्नु, त्यो मुद्दा चाहिँ त्यसो भयो भने यो मुद्दा चाहिँ कारवाही हुनु हुँदैन यसमा भन्नु फेरि सोरै आना गलत हुन्छ। यो चाहिँ कस्तो भने पुराना नेताहरूले चाहिँ जे गरे पनि होइन, राजनीति भने शक्तिको खेल, नयाँ मान्छेलाई चाहिँ सिद्ध्याउनै पर्छ। नयाँ होइन, रविजीले पाउनुभयो भने नि, उहाँ पावरफुल हुनुभयो भने यसै गरी योभन्दा ज्यादा उहाँले प्रहार गर्नुहुन्छ, उहाँ झन् निर्दय र निर्मम ढङ्गले लाग्नुहुन्छ। यो कुरा ख्याल गर्नुहोला, उहाँ त अहिले निर्य देखिया मात्रै हो। भ्लादिमिर जेलेन्स्की जस्तो उदय उहाँको भयो भने नि, अरूले त तैविषयक बिस्तारै कानुनी अनुसन्धान भन्छन्। उहाँको त अहिले नाजीवादी फौज जस्तो छ, उहाँका कार्यकर्ताहरू पुरै विपक्षीवादी खेत लाग्ने, मिडिया उहाँको विरोधी मिडियालाई सखाप पार्ने, व्यक्तिलाई थ्रेड गर्ने, उहाँको त एक हिसाबले नाजीइजम हिटलरवाद लागू हुन्छ जस्तो मलाई लाग्छ। उहाँको माओवादीले पनि त सिकिसकेका छ, साइबर सेनाहरू पाल्न थालेको छैन, त्यस्तो छैन। प्रजातान्त्रिक विधिमा हामी छौँ, प्रजातान्त्रिक कल्चरमा जान्छौँ। अब यहाँ एउटा अचम्म हुने भयो, अबको हेर्नु है, अब अवस्था कस्तो हुने भने, रवि लामिछाने बिना पनि सरकार टिक्ने, रवि लामिछाने नभए पनि सरकार चल्ने अवस्था आइसकेपछि रविजी त प्रतिपक्षमा बस्नुभए कुनै पनि विकल्प नहुने अवस्था आउनसक्छ भोलि। उहाँले अन्तिममा गएर प्रचण्डलाई चिसै पानीले नहुन्छु प्रभु, यो 3 मन्त्री भने पनि टिकाइदिनु पऱ्यो भन्ने स्थिति आउँछ। किनभने रविजीलाई म एउटा सुझाव के दिन्छु भने, सुझाव लिनुहुन्न, उहाँ सुन्नुहुन्न, अहङ्कारमा हुनुहुन्छ, सातौँ आसमानमा हुनुहुन्छ, सेरो फेरो सबै मेरो, म जति ठुलो कोही पनि छैन भन्ने उहाँलाई लाग्दो। तर एउटा कुरा ख्याल गर्नुहोला, परिस्थिति सधैँ एकनाश हुँदैन। राजनीतिमा विन्स्टन चर्चिल, सेकेन्ड वर्ल्ड वारको महानायकले चुनाव हारेको अवस्था थियो, त्यसकारण चुनाव मेरो बपौती हो भनेर पनि सोच्नु भएन। उहाँले गर्ने कुरा के हो भने, आफ्नो पार्टीलाई राजनीतिकरण गर्नु पऱ्यो। साजन विश्वकर्मा जस्ता पोलिटिकल मान्छे आज घर्नघाटको हुने, अनि तिल्के मिल्के झिल्के इधरका माल उधर गर्ने, पोलिटिकल कुनै वक्तव्यबाजी पनि गर्न नजान्ने, त्यो बिचरा के अरे प्रवक्ता हेर्नुहोस् त कस्तो निरीय, खोइ बोल्न जानेको। अनि उपाध्यक्ष जसलाई कार्यवाहक अध्यक्ष तोकियो, लाज मर्नु, मेन पावरको दलाल आज श्रम मन्त्री उहाँको तर्फबाट, आइएनजिओको ठेकेदार, मैले सुन्दै थिएँ जनक शिक्षा सामग्री केन्द्रको भ्रष्ट त्यहाँको कर्मचारीलाई उहाँले काँधमा बोकिरहनु भएको छ र अस्ति त अब विद्यार्थीहरू सडकमा पनि उत्रिए।
अनि त्यसैलाई छपाउन दिइएको छ जो भ्रष्ट छ. त्यसकारण यस्ता मान्छेलाई मन्त्री बनाएपछि मेरिट रहन्छ, मेरिटोक्रेसी रहन्छ. सुरेन्द्र केसीजीले कति चाहना राख्नु भएको थियो हामीलाई थाहा छ नि. 50 पल्ट भेट्न खोज्नु हो टाटा भाइ भाइ, भेट्दै नभेट्ने, कुरै नगर्ने, भनेपछि योग्य उत्कृष्ट राम्रा असल मान्छे नचाहिने. डाक्टर केसीले यस हामीलाई थाहा छ नि त. त्यसकारण अब रविकै धेरै कुरा गऱ्यो भने बेकारमा गाली खाइन्छ होइन, तपाईँलाई पनि गाली गर्छन्, मलाई पनि गाली गर्छन्. अलिकति म फरक कुरा गर्न चाहेँ. अमेरिकी उपविदेश मन्त्री नेपाल आउनु भएको छ न्युजिल्यान्ड, यो बेमौसममा उहाँको भिजिटलाई शङ्कास्पद तरिकाले मान्छेले हेरेका छन्. यो सिम्पल एउटा भिजिट हो कि अब बिआरआई एग्रेसिभली अगाडि आयो, चाइनिज फोर्सेसहरू छ है नेपालमा एग्रेसिभली अगाडि आयो भनेर त्यसलाई काउन्टर दिनको लागि सिग्निफिकेन्ट भिजिट हो मैले बुझेको. हेर्दा कर्टसी कल जस्तो, शिष्टाचार भेट जस्तो, अथवा एक हिसाबले भन्नुपर्दा सनातनी कर्मकाण्ड जस्तो देखिए पनि यसको 3 हिडन मिसन छ. एउटा मूलत रवि रामिछानेजीले अहिले जुन सङ्कट आयो त्यसबाट अमेरिकनहरू स्पेसली विदेशी शक्तिहरूलाई ज्वरो छुटेको छ, उहाँको रेस्क्युको लागि मन्त्रणा गर्न आएको. रवि स्पष्ट भाषामा भन्नुपर्दा रवि रामिछानेलाई पुनः मन्त्री बनाउन, उप प्रधानमन्त्री बनाउने मिसनसहित आएको छ. नम्बर एक, किनभने उहाँ नेपालको हकमा भ्लादिमिर जेलेन्स्कीको पोजिसनमा हुनुहुन्छ, युक्रेनको राष्ट्रपति जस्तै. दोस्रो, यो समीकरण कुनै न कुनै रूपमा टुटाउने र प्रो अमेरिकन समीकरण बनाउने. तेस्रो, बिआरआई लगायतका चिन मित्र राष्ट्र चिनले अगाडि बढाएको मेगा प्रोजेक्टलाई बिथोलेर एमसिसी एसपिपी जस्ता प्रोजेक्टहरूलाई अगाडि बढाउने, तीव्र रफ्तारमा अगाडि बढाउने मिसन अन्तर्गत अमेरिका सक्रिय भएको देख्छु. र न्युल्यान्डको भ्रमण पनि कतै न कतै अमेरिकी सहायक विदेश मन्त्री न्युल्यान्ड, जो सिधै उहाँको टच भनेको अमेरिकी विदेश मन्त्रीसँग हुन्छ, ब्रिफिङ गर्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, दक्षिण एसियाली मामिला हेर्ने उहाँले नै हो. उहाँको भिजिट अर्थपूर्ण छ, रहस्यपूर्ण छ र यही मिसन हुनुपर्छ भन्ने मेरो ठहर हो. अब एमाले काङ्ग्रेसको समीकरण बन्यो भने अचम्म नमान्दा हुन्छ? होइन, यस्तो हो, अब समीकरणको खेल जे पनि हुनसक्छ. तर अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूले यही समीकरण कन्टिन्युस गर्नुपर्छ. राष्ट्रपतिको कुरामा हात लम्काउने र आँखा चम्काउने काम गऱ्यो भने फेरि यही समीकरणलाई पनि अनिष्ट पर्छ. कतिले के सोचेका छन् भने काङ्ग्रेसले रामचन्द्र पौडेललाई अगाडि सार्ने अनिच्छा हुनाले डाक्टर बाबुराम भट्टराई वा स्वतन्त्र व्यक्तिको रूपमा कल्याण श्रेष्ठ वा अगेरा बगेरा कसैलाई खिलदाज हुनसक्छ. यहाँ हल्ला अरूको चल्ने काम चाहिँ खिलदाजको पक्षमा पनि हुनसक्छ. त्यसरी कुनै स्वतन्त्र व्यक्ति ल्याउन सक्छ भन्ने अनुमान लगाइएछ, अथवा काङ्ग्रेसको ल्याउनै पर्यो भने फेरि त्यहाँ रामचन्द्र पन्चौनी खेल पनि चलिराख्या भन्ने मैले बुझेको छु. अब यहाँ जो आउँछ काङ्ग्रेसबाट, नेकपा एमालेबाट आयो भने नागरिकता विधेयक, जति पनि राष्ट्रघाती विधेयक, आपराधिक विधेयकहरू रोक्ने व्यक्तित्व आउनुहुन्छ, सम्भवतः नेकपा एमालेबाट ईश्वर पोखरेलज्यू, वरिष्ठ उपाध्यक्षज्यूको सम्भावना रहन्छ, एमालेबाटै हुनुपर्छ. अब कतिसम्म हुनसक्छ भने पार्टी एकताको शर्तबन्दी गरेर भने पनि बरु भोलिको दिनमा भोलि चुनाव फेस गर्नुपर्छ तपाईँहरूलाई, काङ्ग्रेसले धोका दिन्छ, त्यस कारणले बरु पार्टी एकता गरौँ भन्दै प्रचण्डलाई काउकुती लगाएर फकाएर अनेक झाँसा दिएर पनि पार्टी एकताको न्यु बाहना बनाएर अनेक गरेर राष्ट्रपतिमा नेकपा एमाले आइदिन सक्छ. अब उनीहरूको के छ भने सभामुख पनि एमालेको, राष्ट्रपति पनि एमालेको, सरकारमा बलियो पहुँच पनि एमाले, भन्नाले प्रचण्डको हैसियत भने त रबर स्ट्याम्प कठपुतली जस्तो देखियो. डम्मडम्म डम्बरू केपी ओलीज्यूले बजाउने, बालकोटमा बालगटारमा उहाँ छम छम नाच्ने भन्दा केही पनि देखिएन. बुट पालिसमा तेल मालिस लगाउने भुलबाहेक केही पनि देखिनँ भन्ने बित्तिकै यो ढङ्गले समीकरण बनाउन खोजे. अन्तिममा मैले तपाईँलाई भनिहालौँ, यो ढङ्गले समीकरण बनाउन खोजे बुझिन्छ. तर पनि माओवादीले एमालेको राष्ट्रपति को जुन अबको पालो छ त्यसलाई यदि हर्डल गऱ्यो, एमालेको तर्फबाट राष्ट्रपति हुन दिएन र जालझेल गऱ्यो भने नि यो समीकरण नसोचेको तरिकाले नयाँ तरिकाले बन्छ र त्यतिखेर प्रचण्ड हेरेको हेरै हुनसक्छन्. हस्, थ्याङ्क यू भेरी मच. धेरै धन्यवाद.